परिश्रमले नै प्रतिभामा निखार ल्याउँछ। बिना परिश्रम यस संसारमा केही पनि हासिल हुनेवाला छैन। निरन्तर परिश्रम र साहस सफलताको साँचो हो। नमस्ते, म सौविना वज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज म तपाईँहरूलाई यस्तो व्यक्तित्व प्रस्तुत गर्दैछु जसले नेपाली राष्ट्रिय फुटबल टिममा रही अत्याधिक गोल गर्न सफल, नेपालको लागि एक नेतृत्वदायी गोल स्कोरर, फर्मर फुटबल च्याम्पियन हरि खड्का। म एउटा साधारण परिवारमा जन्म लिएको, मेरो बाबाको नाम चाहिँ ललित बहादुर खड्का, आमाको नाम ज्ञानुमाया खड्काको कोखबाट म 2032 साल फागुन 28 गते जन्म लिएको। मैले सानोमा चाहिँ अब सबैको बाबुआमाको इच्छाअनुसार नै पहिला हाम्रो पालामा चाहिँ बाबुआमाले खेल्नु हुँदैन भन्ने थियो, मेरो बाबुआमाको सोच पनि राम्रो पढोस् भन्ने नै थियो। म झापाको चन्द्रगढीको वीरेन्द्र माध्यमिक स्कुलमा पढ्थेँ। त्यतिखेर हाम्रो सदन सदन गेम हुन्थ्यो, त्यही सदन सदन गेममा चाहिँ लुकेर खेलिन्थ्यो। त्यतिखेर लुकेर खेल्दा खेल्दै चाहिँ फुटबलको यात्रा तय भयो। अब साधारण परिवारमा जन्मेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ बाबुआमाले भनौँ, मेरो प्यारेन्ट्सहरूले चाहिँ ल खेल्न जा बुट किनिदिन्छु भन्ने त्यो क्षमता मसँग थिएन। तर बिस्तारै चाहिँ गर्दै गइसकेपछि झापाकै चाहिँ एकजना दिग्गज खेलाडी हुनुहुन्थ्यो, गणेश राज भण्डारी, उहाँले चाहिँ मेरो प्रतिभालाई चाहिँ देखेर चाहिँ उहाँकै लगाएको बुटहरू चाहिँ मलाई दिनुहुन्थ्यो। त्यसरी नै मैले खेल्दै जाँदाखेरि चाहिँ मैले मुनाल क्लबबाट जसले चाहिँ मलाई जन्म दिएको हरि खड्कालाई, मुनाल क्लब चन्द्रगढीले, मुनाल क्लबबाट खेल्दै जाँदाखेरि मैले त्यतिखेर चाहिँ एउटा चाँदीको मेडल बेस्ट प्लेयर पाएँ। त्यतिखेर यति धेरै मिडियाहरू थिएन, यति धेरै मिडिया नभएको बावजुद पनि त्यो रेडियोमा चाहिँ फलानाको छोरो हरि खड्काले चाहिँ बेस्ट प्लेयर पायो भन्दा बाउको कानमा पुगेछ। त्यसपछि अलिकति मलाई फुटबल खेल्न छुट भयो। त्यसरी नै बिस्तारी चाहिँ फुटबलतिर होमिँदै गयो। त्यसरी नै मेरो बाल्यकाल पनि त्यही भनौँ, स्कुलकै मैदानमा स्कुलकै साथीभाइहरूसँग हाँसखेल गर्दै बिते जस्तो लाग्छ मलाई। अब सङ्घर्षको कुरा गर्दाखेरि अब झापामा त त्यतिखेर अब हामी चाहिँ रमाइलोको लागि खेल्थ्यौँ। रमाइलो गर्दा गर्दै केही कुरा गरियो, केही कुरा सिकियो भने त्यो चाँडो सिकिँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले थाहा पाएँ। अर्को कुरो चाहिँ स्थापित हुनको लागि सबभन्दा ठुलो कुरो त एउटा डेडिकेसन जस्तो लाग्छ मलाई, डिसिप्लिन जस्तो लाग्छ। अनि त्यसमा चाहिँ तपाईँको चाहिँ कति चाहिँ हार्डवर्क गर्नुहुन्छ भन्ने कुराहरूले चाहिँ मान्यता राख्छ जस्तो लाग्छ। म एउटा आफैलाई चाहिँ एउटा भाग्यमानी खेलाडी चाहन्छु, यो मानेमा कि जब म मुनाल क्लबबाट खेलेँ, मभन्दा अग्रजदाईहरू जसले चाहिँ मेरो स्थानमा खेल्नुहुन्थ्यो उहाँ इन्जोर्ड हुनुभयो। जब मलाई नेसनल टिममा, जब म अन्डर 16 को लागि चाहिँ झापाबाट चाहिँ सेलेक्सन भएर चाहिँ नेपालमा आएँ, त्यतिखेर भनिन्थ्यो नेपालमा चाहिँ नातावाद कृपावादले चाहिँ ढाकेको थियो खेलकुदलाई भनिन्थ्यो। त्यतिखेर चाहिँ मेरो अन्डर 16 चाहिँ म चाहिँ नेपालमा चाहिँ बेस्ट प्लेयर छानिएँ। त्यतिखेर बेस्ट प्लेयर छान्नेमा चाहिँ अब जर्मन प्रशिक्षक होल्गर ओबरम्यान हुनुहुन्थ्यो होइन, उहाँको पनि ठुलो हात छ। यदि त्यतिखेर फेयर सेलेक्सन नभइदिएको भए हरि खड्का फेरि गाउँमै गएर बिलाउन पनि सक्ने अवस्था हुन्थ्यो होइन। त्यसले गर्दाखेरि भाग्यले पनि साथ दिँदै गयो, सेलेक्सन कमिटीमा पनि फेयर सेलेक्सन हुँदै गयो। त्यसपछि म नेसनल टिममा कल भयो। नेसनल टिममा कल भइसकेपछि पनि अब त्यतिखेरका दिग्गज खेलाडी चाहिँ मणिषा इन्जोर्ड हुनुभएको थियो, जसलाई चाहिँ नेपाली मारोडाना पनि भनिन्छ होइन, उहाँ लिजेन्डरी प्लेयर पनि हो नेपाली फुटबलको लागि। अनि उहाँ नभइसकेपछि अनि बसन्त गुरुङ अर्को स्ट्राइकर हुनुहुन्थ्यो, उहाँ पनि आर्मीको विशेष ट्रेनिङको लागि नभइसकेपछि उहाँहरू नहुनु, मलाई नेसनल टिममा कल गर्नु अनि मैले पर्फर्मेन्स गर्नु एकचोटि एउटा त्यो भाग्यले साथ दियो भनौँ न। उहाँहरू भइदिएको भए म आउट हुन्थेँ, नेसनल टिममा मैले स्थान बनाउन सक्ने अवस्था थिएन त्यतिखेर उहाँहरू हुँदाहुँदै। अनि त्यसपछि हामी श्रीलङ्का गयौँ। श्रीलङ्कामा गइसकेपछि म फर्स्ट म्याच बेन्चमा बसेँ। सेकेन्ड म्याच हामीले 2-0 पाकिस्तानलाई जित्नै पर्ने थियो। अब त्यसमा चाहिँ मलाई चाहिँ डेब्यु म्याच थियो मेरो, मेरै पासमा चाहिँ बालगोपाल मर्जनले गोल हान्नुभयो र देवनारायण चौधरीको पासमा मैले गोल हानिसकेपछि म त्यहाँदेखि चाहिँ मेरो फुटबल नेसनल टिममा निरन्तरता भयो। त्यतिखेर हामी खेल्दाखेरि चाहिँ
अब देवनारायण चौधरी मणिषा धेरैको नाम सुनिन्थ्यो अनि मेरो टार्गेट पनि एउटा नेशनल लेभलको जर्सी लाएर चाहिँ आफ्नो राष्ट्रिय झण्डा चाहिँ छातीमा बोकेर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने नै थियो मेरो लक्ष्य पनि हैन त्यो लक्ष्यसम्म पुग्नको लागि सबभन्दा ठुलो कुरा त त्यही हो मैले अघि पनि भनिसके डेडिकेसन हैन डिसिप्लिन हुनु पर्यो अनि हार्ड वर्क त्यो त्यसमा पुग्नको लागि आफूले कति मेहनत गर्नुपर्छ भन्ने कुराहरु नै हो र हडल्सहरु आयो भन्ने त्यसलाई चाहिँ पन्छ्याएर जान सक्नु नै पर्छ जस्तो मलाई लाग्छ हैन सबभन्दा ठुलो कुरा त अब लगातार मेहनत गर्नु पर्यो हैन मेहनत गरिसकेपछि अवश्य नै एक दिन त्यसको चाहिँ फल प्राप्त हुन्छ भन्ने नै हो त्यही हो हर कुरामा चाहिँ डेडिकेट हुनु पर्छ जस्तो लाग्छ मलाई अनि त्यसपछि एउटा स्पष्ट वक्ता पनि जस्तो लाग्छ मलाई मैले कुनै पनि मैले नोलाई नो भन्न जान्दछु र यसलाई यस भन्न जान्दछु जस्तो लाग्छ मलाई हैन नेपाली फुटबलमा चाहिँ धेरै कम खेलाडीहरु मध्येमा म त्यो पर्छु जस्तो मलाई लाग्छ हैन इनै हुन म कसैसँग चाहिँ आफ्नो स्वाभिमानको लागि मेरो आफ्नो शिरलाई म निराउँदिन निराउने काम पनि गर्दिन त्यही नै मेरो हतियार हो जस्तो लाग्छ मलाई अब सहयोगको कुरा गर्दाखेरि यहाँसम्म पुग्नको लागि मलाई सहयोग गर्ने मैले अघि पनि भने जसले मलाई फुटबलमा स्थापित गराए गणेश राज भण्डारी भण्डारी जो झापाको एउटा दिग्गज खेलाडी पनि हुनुहुन्थ्यो मुनाल क्लब चन्द्रगढी गम्भीर राई हैन अब सबभन्दा ठुलो त मेरो परिवार र सम्पूर्ण साथीहरू जो चाहिँ मेरो समकालीन थिए उहाँहरूको ठुलो सहयोग छ किनभने फुटबल भनेको टिमवर्क हो हैन एक्लै हरिखड्काले केही गर्न सक्ने अवस्था हुँदैन थियो मेरो टिम पछाडि 10 जना जो साथीहरू हुनुहुन्थ्यो र टिम बिहाइन्ड द टिम भन्छ हैन म्यानेजमेन्ट पक्ष एन्फा लगाए सम्पूर्ण को चाहिँ हरिखड्कालाई यहाँसम्म पुर्याउन हात जस्तो लाग्छ म बिहानै उठ्नेबित्तिकै एक कप चिया चाहिँ म आफ्नै हातले पकाएर खान्छु हैन चिया खाइसकेपछि फ्रेस हुन्छु त्यसपछि मेरो ट्रेनिङ आफ्नो बच्चाहरू छ दुईटा एकेडेमी छ त्यो एकाडेमीमा चाहिँ बच्चाहरू छन् एउटामा चाहिँ 30 जना छन् अर्कोमा यहाँ हाम्रोमा चाहिँ 40 जना जस्तो बच्चाहरू छन् बच्चाहरूसँग चाहिँ साँझ र बिहान गरेर चाहिँ मैले आफ्नो आफूसँग भएका नलेजहरू म सेयर गर्छु बच्चाहरूसँग र आफूलाई 1 घन्टा चाहिँ यही फुटसल मार्फत होस् बच्चालाई सिकाउँदा मार्फत होस् त्यो समय चाहिँ एउटा अलिकति भए पनि आफूलाई मेन्टेन गर्ने काम गर्छु त्यसपछि कलेज र स्कुलहरुमा पनि आफूले जाने बुझेका नलेजहरु शेयर गर्छु त्यहाँ पनि म अलिकति फुटबल सम्बन्धी नै नलेजहरु शेयर गर्छु यसरी नै बितिराछ तर फुटबल भन्दा चाहिँ टाडा जान सकिएको छैन रिखड्का जहाँ भए पनि फुटबलमै छ फुटबलमै रमाइरहेछ र फुटबलमै रमाइरहछ त्यसरी नै दिनचर्या चाहिँ बिताइसकेछ बेलुका गइसकेपछि परिवारलाई पनि समय दिनेमै पर्छ जस्तो लाग्छ मलाई म साधारण खाना नै खान्छु जो नेपाली आम नेपालीलाई मन पर्छ दाल भात तरकारी अचार हैन अब म विशेष परिकार भनेर यो छैन एक्सरसाइजको कुरा गर्दा विगतमा चाहिँ अब हामीले चाहिँ धेरै एक्सरसाइज गर्यो अहिले भनेको चाहिँ त्यो मेन्टेनेन्स मात्रै हो हाम्रो मेन्टेनेन्स गर्ने काम चाहिँ म 1 घन्टादेखि 1.5 घन्टा बच्चाहरूलाई सिकाउँदा होस् या चाहिँ जगिङ होस् या चाहिँ फुटसल खेलेर होस् आफूलाई त्यो मेन्टेनेन्स गर्ने काम चाहिँ गरिरहेको छु र गर्ने नै छु किनभने अब हामी खेल जीवन पश्चात चाहिँ जुन हामीले चाहिँ एक्सरसाइजहरू गरिरहेका हुन्छौँ चाहिँ पसिनाहरू बगाइरहेको छ त्यो एकैचोटि स्टप गऱ्यो भने हाम्रो अधिकांश खेलाडीहरू चाहिँ मोटाइरहेको अवस्था छ त्यसले गर्दाखेरि आफूलाई मेन्टेनेन्स गर्ने काम किनभने स्वास्थ्यभन्दा ठुलो सम्पत्ति केही पनि होइन हामीले जति पनि चाहिँ लाइफमा जति पनि आर्जन गर्छौँ एउटा शिक्षा र स्वास्थ्यको लागि नै हामीले चाहिँ डेली चाहिँ दौडिरहेको हुन्छौँ कमाउन दौडिरहेको छ किन भन्दाखेरि बालबालिकाहरूको सुनिश्चित भवि शिक्षाको लागि र स्वास्थ्यको लागि हो त्यही स्वास्थ्यलाई चाहिँ हामीले केही समय दियौँ भने त्यो बचत हुन्छ जस्तो लाग्छ र मैले त्यो समय चाहिँ बालबालिकाहरूलाई चाहिँ आफ्नो नलेज सेयर गर्दा र चाहिँ फुटसल खेलेर त्यही हो मेन्टेनेन्स गर्ने काम चाहिँ गरिरहेछु मानसिक रूपमा चाहिँ स्वस्थ हुनको लागि पहिला शारीरिक स्वास्थ्य हुनुपर्छ जस्तो लाग्छ मलाई होइन शारीरिक रूपमा स्वस्थ हुनको लागि चाहिँ व्यायाम गर्नुपर्छ जे होस् तपाईँले चाहिँ आफ्नो एज अनुसार चाहिँ तपाईँले चाहिँ 1/2 घन्टा हुन्छ 1 घन्टा हुन्छ वकिङ गर्ने कि जगिङ गर्ने कि त्यसपछि योगा गर्ने कि त्यो समय दियो भने शरीर स्वस्थ हुन्छ शरीर स्वस्थ भने मानसिक रूपमा पनि मान्छे स्वस्थ हुन्छ किनभने जुन शरीरमा थकान आउँछ शरीरमा चाहिँ शरीरले साथ दिने तब मानसिक रूपमा पनि मानिस स्वस्थ हुँदैन जस्तो लाग्छ मलाई होइन अर्को कुरो चाहिँ अनावश्यक कुरा चाहिँ
अर्काको देखासिखी नगरे पनि एउटा चाहिँ मानसिक रूपमा आफूलाई चाहिँ हेल्दी राख्न सकिन्छ, किनभने मान्छेको जिउने आफ्नो तरिका हुन्छ होइन, कसरी जिउने भन्ने कुराहरू नै हो। अब किताबी कुरा त धेरै गर्न सकिन्छ तर प्र्याक्टिकल्ली कसरी जिउने, किनभने मैले माथि हेरेर चाहिँ एउटा चाहिँ सपना बोक्ने हो भने तल हेरेर चित्त बुझाउने भन्छन्, हामीभन्दा धेरै तल चाहिँ पीडामा बसे त्यहाँ हेरेर चाहिँ हामीले चाहिँ जीवनलाई जिउने तरिका सिक्यौँ भने चाहिँ हामीलाई चाहिँ मानसिक रूपमा केही पीडा हुन्छ जस्तो लाग्दैन मलाई होइन। हामीले ठुल्ठुलो सपना त बोक्नुपर्छ तल तल हेरेर चित्त बुझाउनु जस्तो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि मानसिक रूपमा स्वस्थ हुनको लागि चाहिँ शरीर नै स्वस्थ हुनुपर्छ जस्तो लाग्छ। अब यो फुटबलको कुरा गर्दाखेरि चाहिँ नेपालमा फुटबल, नेपालमा मात्रै नभनौँ वर्ल्डमै चाहिँ फुटबल एउटा लोकप्रिय खेल हो, चाहिँ सबै जसोले मन पराए खेल हो। नेपालमा पनि त्यही हो, धेरै फुटबल प्रेमीहरूले धेरै नेपाली जनताहरूले मन पराएको खेल फुटबल हो। तर यसलाई हामीले चाहिँ त्यसरी क्याच गर्न सकेको छ, न राज्यले गर्न सकेको छ न सम्बन्धित निकायले गर्न सकेको छ। राज्यले गर्न नसकेको केमा माने भन्दाखेरि राज्यले चाहिँ खेलकुदलाई चाहिँ सम्पूर्ण बजेटको उसमा चाहिँ 1% मात्रै बजेट छुट्याएको छ। त्यसले गर्दा पनि राज्यले खेलकुदलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुनुपर्छ। जब चाहिँ एउटा चाहिँ राष्ट्रिय लेभलको खेलाडीलाई चाहिँ भविष्य सुनिश्चित गर्ने बाटो राज्यले दिँदैन तबसम्म फुटबल मात्र होइन अरू खेलहरू पनि नेपालमा स्थापित हुन सक्दैन। र खेलाडीले चाहिँ एउटा खेलेर बाँच्न सक्ने स्थिति जबसम्म सिर्जना हुँदैन तबसम्म चाहिँ विकासको रूपमा हामीले चाहिँ देख्न सक्दैनौँ होइन। अर्को कुरो, अब राज्यले अब यत्रो लोकप्रिय खेलमा चाहिँ अब नेपालमा एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गशाला पनि छैन होइन, त्यसले नै प्रश्न पार्छ कि राज्यले कसरी चाहिँ नेपाली खेलकुद नेपाली फुटबललाई हेरिरहेछ भन्ने। अर्को कुरो चाहिँ सम्बन्धित निकायले पनि राज्यलाई चाहिँ कसरी घचघचाउने हो त्यो घचघचाइराख्नु पऱ्यो होइन। हो त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा धेरै सम्भावना बोकेका खेलाडीहरू छन्, राष्ट्रलाई केही योगदान दिउँ, राष्ट्रले के गर्छ गर्दैन पछिको कुरा हो तर राष्ट्रको लागि केही गरौँ भन्ने धेरै खेलाडीहरू त्यस्ता छन्। हो यसलाई चाहिँ हामीले जगर्ना संरक्षण गर्न सक्नुपर्छ र कन्टिन्युटी चाहिँ एउटा लिग को स्पष्ट खाका छैन हामीसँग, त्यो लिगको एउटा स्पष्ट खाका भयो भने र खेलाडीले चाहिँ खेलेर बाँच्न सक्ने एउटा स्थिति हामीले सिर्जना गर्न सक्यौँ भने नेपाली फुटबलको भविष्य चाहिँ एकदम राम्रो छ। अर्को सबभन्दा पहिलो पक्ष भनेको चाहिँ तपाईँको घर बनाउनलाई जसरी जगको आवश्यकता हुन्छ त्यसरी फुटबल मा पनि तपाईँको चाहिँ नेसनल टिम बलियो हुनको लागि ग्रास रुट र युथ लेभल चाहिँ बलियो हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब हामीसँग धेरै खेलाडीहरू आकर्षित छन्, अब अहिले हामीले एन्फाले पनि धेरै कोचेसहरूलाई पनि चाहिँ ती तपाईँको चाहिँ उत्पादन गरिरहेको अवस्था छ होइन। हो यो ग्रास रुट लेभलको चाहिँ टुर्नामेन्ट जसरी अहिले चाहिँ मध्यपुर ठिमी उपेन्द्र मानसिंहले गरिराख्नु भएको छ त्यस्तो टुर्नामेन्ट अखिल नेपाल फुटबल सङ्घले पनि गर्नु पऱ्यो, युथ लेभलको टुर्नामेन्ट पनि गरिराख्यो भने चाहिँ नेपाली फुटबल को भविष्य राम्रो छ र खेलाडीहरू उत्पादनमा पनि र क्रिम खेलाडीहरू उत्पादन गर्नकै यसले ठुलो सहयोग गर्छ लाग्छ। तपाईँ जुन शक्ति र सफलता चाहनुहुन्छ त्यसको सामर्थ्य तपाईँ भित्रै छ, त्यसैले आफ्नो भविष्य राम्रो बनाउन आफै मेहनत गर्न पछि नपरौँ। सफलताको गुण रहस्य यही हो कि तपाईँले आफूलाई राम्रोसँग चिन्नु र निरन्तर अभ्यास र प्रयास गर्दै जानु हो। म यस्तै प्रेरणादायक विषय लिएर फेरि पनि आउने नै छु, हेर्दै गर्नुहोला एबी1 एचटी।